दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम 6 प्रश्नमा तपाईलाई स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, सत्तारूढ दल नेपाली कांग्रेस 14औं महाधिवेशनको संघारमा छ। कांग्रेसको वडा तहका अधिवेशनहरू प्रारम्भ भइसकेका छन्। सँगैमा नेपाली कांग्रेसको महाधिवेशन नजिकै सँगै नेतृत्वको विषयमा पनि अहिले चर्चा सुरु भइसकेको छ र सभापतिका आकांक्षा व्यक्त गर्ने नेताहरूको संख्या पनि बढिराखेको छ। तर अहिले घोषणा गर्नुभएका नेताहरूको कति समयसम्म टिकिरहनुहुन्छ भनेर पनि मानिसहरूले आशंकाका दृष्टिकोणबाट हेरिरहेका छन्। नेपाली कांग्रेसमा अहिले उपसभापति विमलेन्द्र निधिले पनि सभापतिमा आफ्नो दावेदारी रहने घोषणा गरेसँगै नेपाली कांग्रेसमा अहिले एउटा तरङ्ग सिर्जना भएको छ र उहाँको उम्मेदवारीको विषयलाई लिएर निकै चासोका साथ हेरिएको छ। उहाँ सभापतिमा किन उम्मेदवारी दिँदै हुनुहुन्छ र उहाँले जित्नुभयो भने नेपाली कांग्रेसमा के गर्नुहुन्छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपाली कांग्रेसको वडा तहको अधिवेशनहरू प्रारम्भ भइसकेको छ र अझै पनि केही जिल्लाहरूको विवाद मिलिसकेको अवस्था छैन। मङ्सिरमा यहाँहरूले महाधिवेशन घोषणा गर्नुभएको छ। महाधिवेशन हुने अवस्था बन्यो भनेर विश्वस्त हुने ठाउँ छ कि अझै पनि केही आशंकाहरू छन्? कुनै आशंका छैन। मङ्सिरमा त महाधिवेशन हुन्छ नै। अब कुनै पनि कारणले कुनै पनि बहानामा कसैले पनि रोक्न मिल्दैन, रोक्न सक्दैन। यो हुन्छ। हिजोदेखि सुरु भइसक्यो यो वडा तहको अधिवेशन। 41 जिल्लाको हिजो भयो। अब अरू जिल्लाको बाँकी छ। 56 जिल्लाको क्रियाशील सदस्यता सूची त प्रकाशित भइसकेको छ। त्यसमध्ये 41 जिल्लाको हिजो भएछ, कसैको आज हुन्छ, कसैको भोलि हुन्छ अधिवेशन कुनै जिल्लाको कुनै वडाको। र 21 जिल्लाको तपाईँले अघि नै भन्नुभयो, 21 जिल्लाको क्रियाशील सदस्यता सम्बन्धी अन्तिम सूची प्रकाशित हुन बाँकी नै छ। अब 2-4 दिनमा त्यो सुरु हुन्छ। बाँकी छ भनेर निर्णय हुन्छ, त्यो पनि सुरु हुन्छ 2-4 दिनमा। त्यसमा पनि के छ भनेदेखि क्रियाशील सदस्यताको विवाद सङ्ख्याको हिसाबले 21 जिल्ला हो, तर वडाको हिसाबले हुनुहुन्छ भनेदेखि कुनै एउटा जिल्लामा तपाईँको कुनै एउटा वडाको 2टा वडाको यस्तो छ कि धेरै विवाद छैन। अब छिटो टुक्नु भनेको अब बाँकी रहेका जिल्लाहरूमा जुन विवाद छ यो कहिलेसम्ममा सकेर यो जिल्ला तहको अधिवेशनहरूमा यहाँ प्रवेश गर्नुहुन्छ? जिल्ला तहको अधिवेशनको लागि त तोकिसकेका छ डेट। जिल्ला तहको देशभरिको अब जिल्ला तहको अधिवेशन तपाईँको 10 गते हुन्छ, असोज 10 गते। 165 संसदीय निर्वाचन क्षेत्रको अधिवेशन असोज 5 गते हुन्छ। त्योभन्दा पहिले सबै वडा तहको पालिका तहको अधिवेशन सम्पन्न भइसकेको हुन्छ। मूल तपाईलाई म के भन्न चाहन्छु तपाईँको मार्फतबाट, राष्ट्रिय महाधिवेशन मङ्सिरमा हुने कुराको सुनिश्चितताको लागि तपाईँले ध्यान दिनै चाहनुहुन्छ, तपाईँको मार्फत श्रोता र दाजुभाइले ध्यान दिन चाहनुहुन्छ भने असोज 5 गते 165 संसदीय निर्वाचन क्षेत्रको जुन अधिवेशन छ नि त्यो सबभन्दा महत्त्वपूर्ण। त्यो असोज 5 गते नै तपाईँको प्रत्येक संसदीय निर्वाचन क्षेत्रबाट 1 जना सभापति र 24 जना महाधिवेशन प्रतिनिधि निर्वाचित हुन्छ। उहाँहरूले नै भाग लिनु हो यो मङ्सिरको महाधिवेशनमा। उहाँहरू नै मतदाता हुने हो, उहाँहरू नै उम्मेदवारको योग्यता राख्नुहुन्छ। यो उम्मेदवार हुने अधिकार र मतदान गर्ने अधिकार त्यही संसदीय निर्वाचन क्षेत्रबाट 25 जनाको दलले आउनु। अरू पनि छन्, प्रान्तीय सङ्गठन, सुरक्षित सङ्गठनका प्रतिनिधि, तर त्यो त्यसका त्यो सम्भव भयो भने चाहिँ महाधिवेशन भइहाल्यो। तपाईँले एउटा कार्यक्रम गरेर नै अब सभापतिमा म अगाडि बढ्छु भनेर घोषणा गरिसक्नु भएको छ। सँगैमा सम्पर्क कार्यालय पनि खोलिसक्नु भएको छ। के छ देशभरिका काङ्ग्रेस कार्यकर्ताहरूको त्यस पछाडि तपाईँलाई आएका प्रतिक्रियाहरू के छन्? सम्पर्क कार्यालय खोल्ने दिनमा नि यस्तो उत्साह भयो, समर्थन मैले त्यहाँबाट पाएँ, जसबाट म उत्साही भएको छु। अब मैले यो साँच्चै के भन्नुहुन्छ भनेदेखि 14औं महाधिवेशनमा म सभापतिको उम्मेदवार हुन्छु भन्ने त 13औं महाधिवेशनमा त ठोस रूपमा मैले सोचिसकेका थिएँ। पार्टी सभापति शेरबहादुरजीलाई मैले यो कुरा भनिसकेको थिएँ। उहाँले पनि 13औं महाधिवेशनमा म लड्छु, 14औंमा लड्दा हुन्छ भन्नुभएकै थियो। र त्यसपछि गएर विगत यो श्रावण महिनाको 29 गते म शेरबहादुरजीको निवासमा गएर
म अब 14 महाधिवेशनमा सभापतिमा उठ्छु भनेर भनिसकेको थिएँ भने र त्यसपछि 75 जिल्लाका जिल्ला सभापति हो र 240 तत्कालीन निर्वाचन क्षेत्रका क्षेत्रीय सभापतिहरू पार्टीका र 240 संसदीय निर्वाचन क्षेत्रका तत्कालीनका पुरानो महाधिवेशन प्रतिनिधिहरूलाई र त्यसपछि भ्रातृ सङ्गठन स्वयंसेवी सङ्गठन त्यस्तै तपाईँको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिका साथीहरू अरू नेताहरू रामचन्द्रजी सिटोलाजी प्रकाशमानजी शशाङ्कजी शेखरजी लगायत हाम्रो आफ्नै पदाधिकारी साथीहरू पूर्वबहादुर खड्काजी लगायत सबैलाई मैले म चुनाव लड्छु भनेर भनिसकेको थिएँ। त्यस कारणले यो तयारी धेरै दिनदेखि गरिरहेको छु। सम्पर्क कार्यालय मात्रै खोलेको हो यो 11 गते र धेरै उत्साह अहिले पनि तपाईँको जिल्लाबाट साथीहरू फोन गरिरहनु भएको छ र तपाईँ ढुक्क हुनुहोस् हामी साथ दिन्छौँ भनेर। भनेपछि अहिले तपाईँले जुन सभापतिको उम्मेदवारी दिन्छु भनेर औपचारिक रूपमा भन्नुभयो यो अहिले आकस्मिक आएर यहाँले गर्नुभएको निर्णय होइन। 13औं महाधिवेशन सम्पन्न भए पछाडि नै 14औं महाधिवेशनमा म सभापति लड्छु भन्ने तपाईँको मनमा तय गरेको छ। 13औं महाधिवेशन सम्पन्न भए पछाडि होइन, 13औं महाधिवेशनको तयारी गर्ने क्रममा नै मैले भनिसकेको थिएँ सभापतिजीलाई या शेरबहादुरजीलाई र केही साथीहरूलाई, मिडिया पनि आइसकेको छ। अब तपाईँले भन्नुहुन्छ मेरो मनमा त धेरै पहिलेदेखि नै हो, 9, 10, 11 बाद मान्छेलाई त आफ्नो जीवनको तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई लाग्दैन कुनै दिन गएर म चिफ एडिटर बन्नु भनौँ, प्रधान सम्पादक बन्नु, सिनियर पत्रकार बन्नु, मान्छे इच्छा हुन्छ नि त, त्यो मनमा नै राख्छ मान्छेले, त्यसअनुसार आफ्नो भूमिका गरिरहेको तयारी गरिरहेको हुन्छ। त्यस कारण नेपाली काङ्ग्रेसको सभापति म हुन्छु बन्छु भन्ने चाहना त मैले धेरै पहिलेदेखि थियो। त्यो हिसाबले भन्नुहुन्छ तयारी धेरै पहिले थियो, तर सार्वजनिक रूपमा र पार्टीभित्रका साथीहरूले थाहा पाएको भनेको 13औं महाधिवेशनदेखि नै हो। अस्ति त अब सबैले थाहा पाइसक्यो। जस्तो यहाँले भन्नुभयो 13औं महाधिवेशन सुरु हुनुभन्दा अगाडि नै यहाँले नै सभापति शेरबहादुर देउवासँग यो बारेमा जानकारी गराइसक्नु भएको थियो। त्यति बेला उहाँको प्रतिक्रिया के थियो? हुन्छ 14औं महाधिवेशन म सहयोग गर्छु भन्नुभएको थियो। नर्मलमा हुन्छ भन्नुभएको छ, भित्र मनमा के छ उहाँको कुरा होला। तर म 13औं महाधिवेशनमा उहाँलाई समर्थन चाहियो होला, सायद त्यसै कारणले भनिदिनु भयो होला, के हो थाहा छैन। तर त्यो कुनै महत्त्वपूर्ण कुरा भएन। जो उहाँसँग उहाँलाई अचानक भनेको, धोका दिएर भनेको होइन, मैले त्यो भन्न खोजेको छु। उहाँले त्यो बेलामा के मलाई हुन्छ भन्नुभएको छ। उहाँले त्यो बेलामा उहाँले त के भन्नुभएको थियो भनेदेखि तपाईँले भनौँ, अब मसँग अब यसको साक्षी प्रमाण कहाँ खोज्ने मैले? मसँग उहाँको त अन्तरङ्ग धेरै सम्वाद भएको छ, यति सम्बन्ध विश्वासपूर्ण सम्बन्ध उहाँको र मेरो बिचमा एकअर्कालाई सहयोग थियो। उहाँले मलाई भन्नुभएको थियो कि प्रधानमन्त्री भए तर संवैधानिक राजतन्त्रमा भएको संसदीय प्रणाली र बहुदलीय लोकतन्त्रको प्रणालीमा प्रधानमन्त्री भएको छु म। अब नयाँ प्रणाली आयो गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली आयो। म यो नयाँ प्रणालीमा एकचोटि प्रधानमन्त्री बन्न चाहन्छु। अनि अर्को कुरा भन्नु हो कि म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति भएँ, तर पार्टी एकीकरण भइसकेपछि जुटेको पार्टीको सभापति भएको छैन। त्यस कारणले म एकपटक अब जुटेको पार्टीको सभापति, यो दुईवटा मात्रै हो मेरो अन्तिम इच्छा। त्यसपछि त तपाईँहरू नै हो भनेर उहाँले भन्नुभयो मलाई। त्यसै उहाँले भन्नु, तर यो म कहाँ अब साक्षी प्रमाण खोज्न जाउँ म? त्यस कारणले अब यो सब कुरा होइन। म सभापतिको उम्मेदवार हुँ भनिसक्नु भयो। हाम्रो पार्टीको विधानमा सभापति अब निर्वाचित हुने व्यवस्था छ। केन्द्रीय सभापति मात्रै होइन, जिल्लाको सभापति, प्रदेशको सभापति, क्षेत्रीय सभापति, वार्डको सभापति। नेपाली काङ्ग्रेसको विधानमा सबै तहको, वार्ड तह, वार्डभन्दा माथि पालिका तह, पालिकाभन्दा माथि 330वटा जुन प्रादेशिक संसदीय निर्वाचन क्षेत्र छ त्यो तह, त्योभन्दा माथि 165वटा संसदीय निर्वाचन क्षेत्रको तह कमिटीहरू छन् नि त, त्योभन्दा माथि जिल्ला कमिटी छ, त्योभन्दा माथि 7वटा प्रदेशको कमिटी छ, त्योभन्दा माथि राष्ट्रिय एजेन्ट भइरहेछ। यो सबै तहमा तपाईँको बजाबता ब्यालेट पेपर र ब्यालेट बक्स राखेर निर्वाचन हुन्छ। यो नेपाली काङ्ग्रेस बाहेक नेपालमा र दक्षिण एसियामा कतै छैन कुनै पनि पार्टीको। अब म यसमा योभन्दा बढी जान्न चाहन्न। म तपाईँ मार्फत के भन्न चाहन्छु भने, जब सभापतिको उम्मेदवारीको
प्रावधान छ निर्वाचन भएर हुन्छ भने त सभापतिमा लड्ने अधिकार त सबैको हुन्छ नि। निश्चय पनि तपाईँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भइसक्नु भएको, काङ्ग्रेसको पनि महामन्त्री उपसभापति अहिले पनि हुनुहुन्छ, महामन्त्री भइसक्नु भयो। त्यसकारण तपाईँले सभापतिमा गरेको दावेदारीलाई अत्यन्तै स्वाभाविक रूपमै लिएको हामीले पनि पाएका छौँ प्रतिक्रियाहरू। र यहाँले भन्नुभयो नि 13औं महाधिवेशनको अगाडि शेरबहादुर देउवा जोइली पार्टी सभापति हुनुहुन्छ, उहाँले यहाँसँग अब शेरबहादुर देउवा मात्रै होइन, सुन्नुहोस् है, शेरबहादुर देउवा मात्रै, शेरबहादुरको चाहनाको बारेमा छलफल गर्नु पनि जरुरी छैन। शेरबहादुर देउवा मात्रै होइन, शेरबहादुरजीसँग नजिक भएका धेरै साथीहरू के भन्नुहुन्छ भनेदेखि शेरबहादुरजी पछि त तपाईँ नै हो भनेर अहिले पनि भन्नुहुन्छ साथीहरू, पहिले पनि भन्नुभएको छ, अरू साइडमा पनि भन्नु। अब शेरबहादुर नेपाली काङ्ग्रेसभित्रमा जुन समूहको कुरा गर्नुहुन्छ नि, जुनसुकै समूहका साथीहरूले के भन्नुहुन्छ भनेदेखि तपाईँ हो नेपाली काङ्ग्रेसको सभापतिको दावेदार, डिजर्भ गर्नुहुन्छ भने भन्नुहुन्छ। मैले यहाँ जोड्न खोजेको चाहिँ उहाँले जे यहाँसँग भन्नुभएको थियो नि, अब 13औं पछाडि मेरो पार्टी सभापति बन्ने र एकपटक गणतन्त्र नेपालको प्रधानमन्त्री बन्ने चाहना छ भनेर भन्नुभएको थियो। त्यो चाहना पुरा गर्न तपाईँहरूले पनि भरमग्दुर उहाँलाई साथ दिनुभयो। प्रतिकूलतामा त तपाईँले 2 दशकभन्दा बढी लामो समयदेखि शेरबहादुर देउवालाई अनवरत सहयोग गर्दै पनि आउनुभएको थियो। एउटा परिपूरक सम्बन्ध पनि त्यो साथ दिएरै आइरहेको थियो र अहिले पनि साथ प्रधानमन्त्री बन्ने। अस्ति पनि मैले के भन्नुदेखि प्रधानमन्त्री तपाईँ फेरि हुनुहोस्, अहिले जुन प्रधानमन्त्री हुनुभयो नि 5 वटा गठबन्धनको, त्योभन्दा त्यो प्रोसेसमा थियो। त्यो बेला पनि उहाँसँग मेरो भेटघाट भयो र उहाँले भने तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यसमा पनि मेरो सहयोग रहन्छ नि, यसपछि पनि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भने तपाईँलाई एउटा प्रधानमन्त्री बन्न मलाई हतार छैन, तर सभापति म 14औं महाधिवेशनमा उम्मेदवार हुन्छु, तपाईँको सहयोग चाहियो भनेर मैले भने उहाँलाई। म सभापति उम्मेदवार बन्छु, म चाहन्छु तपाईँले मलाई समर्थन गर्नुहोस्। त्यसमा उहाँको प्रतिक्रिया के थियो भन्न मिल्छ? अब तपाईँ लड्नु तपाईँको अधिकार हो भन्नु उहाँले। भनेपछि उहाँले तपाईँलाई म साथ दिन्छु, हाम्रो समूहबाट तपाईँ एब्सोल्युट हाम्रो एउटा उम्मेदवार हो, मेरो अब सभापति त्यस्तो त्यो उहाँसँग सुन्नुहोस्, त्यो मैले उहाँको प्रतिक्रिया के छ मैले जवाब दिइरहनु परेन। उहाँले भने तपाईँको अधिकार छ, तपाईँले लड्नुहोस् भन्नुभएको थियो। त्यो म मात्रै होइन, त्यहाँ प्रदेशमा 2 अरू नेता साथीहरू पनि हुनुहुन्छ, त्यहाँ उहाँले तपाईँको अधिकार लड्नुहोस् भन्नु। भनेपछि अब काङ्ग्रेसको जुन महाधिवेशन छ, यो महाधिवेशनमा उहाँले हिजो आफूले बोलेको कुरामा प्रतिबद्धता इमान्दार भएर चाहिँ उहाँले सहयोग नगरे पनि, उहाँ आफू उम्मेदवार भए पनि तपाईँले आफ्नो त्यो एउटा अधिकार प्रयोग गर्नुहुन्छ र लोकतान्त्रिक पार्टीमा उठ्न पाउने। इमान्दार हुनु नभए पनि त्यो मेरो टिप्पणी होइन, तपाईँले के हुन्छ तपाईँको कुरा हो। म सभापतिकोबाट भइसकेँ, अब म त्यसको तयारी गर्दैछु। साथीहरूलाई तपाईँ लड्नुहोस्, हामी साथ दिन्छु भनेर भनिरहनु भएको छ, त्यसै तयारीमा छु। भनेपछि यसपटक 14औं महाधिवेशनमा छापिने काङ्ग्रेसको जुन मतपत्र हुन्छ त्यसमा विमलेन्द्र निधिलाई सभापतिको रूपमा मतपत्रमा आम काङ्ग्रेस कार्यकर्ताले पाउँछ। किन नपाउँदैन? हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ। अहिले पनि पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज हामी नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा सभापतिका आकाङ्क्षी नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिसँग संवाद गरिरहेका छौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हामी विश्राम अगाडिको खण्डमा काङ्ग्रेसभित्र यहाँको उम्मेदवारीको विषयको बारेमा चर्चा गरिराखेका थियौँ। अब तपाईँ काङ्ग्रेसको सभापति हुनुभयो भने त्यो कङ्ग्रेसलाई बलियो बनाउनका लागि तपाईँका एजेन्डाहरू के छन्? पहिलो कुरा त मेरो सबभन्दा पहिलो उद्देश्य के छ भने आगामी चुनाव त छिटो आउँदैछ नि, राष्ट्रिय निर्वाचन तपाईँको नियमित अवधिमै भयो भने 1.5 वर्षमा त हुन्छ नि। मेरो उद्देश्य के छ भनेदेखि आगामी 3वटै तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको रुख चिन्हले बहुमत पाओस्। म आफूलाई नेपाली काङ्ग्रेसको सभापति निर्वाचित भयो भने सभापतिको हैसियतले त्यसको लागि म सम्पूर्ण रूपमा समर्पित गर्छु। मेरो उद्देश्य सबभन्दा पहिलो र ठुलो उद्देश्य छ र त्यो उद्देश्य नेपाली काङ्ग्रेसको रुखछाप अथवा रुख चिन्ह जित्नु भनेको एउटा पार्टी जितिहाल्छ। लोकतन्त्रमा के हुन्छ, निर्वाचन प्रणालीमा एउटा पार्टी जित्छ, एउटा पार्टी त्यतिको लागि मात्र होइन। अहिले यस कारणले जरुरी छ कि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली जुन नेपालमा ल्याएका छौँ, जुन राज्यको पुनर्संरचना गरेका छौँ, त्यो प्रणालीको सफल कार्यान्वयन गर्नु जरुरी छ। हामीले जुन संविधान जारी गरेका छौँ, 2टा संविधान सभाको निर्वाचन गरेर संविधान सभा मार्फत नेपाली जनताले आफ्नो संविधान नेपालको इतिहासमा आफैले बनाएको यो पहिलो पटक यो संविधानलाई दीर्घायु बनाउनु पर्यो, यसको सफल कार्यान्वयन गर्नु पर्यो।
त्यो दुईटा काम तपाईँको अहिलेसम्म सत्तामा रहेको गएको निर्वाचनमा जितेर सत्तामा रहेको कम्युनिस्ट पार्टीले गर्न सकेन। त्यसलाई छतछत गर्यो, सबै क्षेत्रमा भार भइले भयो। त्यस कारणले अहिले यो प्रणालीको संरक्षण र सम्वर्धन दुईटै कुरा हामीले जुन राज्यको पुनर्संरचना गरेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, त्यसको संरक्षण पनि जरुरी छ र त्यसको सम्वर्धन पनि जरुरी छ, सफल कार्यान्वयन पनि जरुरी छ। त्यस्तै यो संविधानलाई दीर्घायु बनाउनु पनि जरुरी छ र यो संविधानलाई सफल कार्यान्वयन गर्ने पनि जरुरी छ। त्यो भइरहेको छ, त्यो सबभन्दा बढी अहिले जरुरी। त्यो काम त नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ, अरू पार्टीले गर्न सक्दैन। किन अरू पार्टी यो प्रणालीप्रति र संविधानप्रति इमान्दार छैन, प्रतिबद्ध छैन, किनभने उसको कन्भिक्सनमा छैन, विचारमा छैन। त्यस कारणले यो अहिलेको नेपाली काङ्ग्रेस जित्नु चुनावबाट राष्ट्रिय राजनीतिको लागि, लोकतन्त्रको यो प्रणालीको, यो संविधानको दीर्घायुको लागि र राजनीतिक स्थिरताको लागि आवश्यक छ। त्यस कारण मेरो सबभन्दा पहिलो काम यो हो। अब त्यसको लागि म नेपाली काङ्ग्रेसलाई एक बनाएर बलियो बनाएर लिएर जान चाहन्छु। वैचारिक रूपमा प्रष्ट हुनु पर्यो र वैचारिक रूपमा प्रतिबद्ध हुनु पर्यो। अहिले कतिपय नेपाली काङ्ग्रेसका साथीहरूले भन्नुहुन्छ यो प्रणाली हामीले ल्याएको होइन, अर्काको एजेन्डामा हामी पछि लाग्यो भनिदिनुहुन्छ। त्यसरी कति दिन्छ हामीलाई भोट, कसले दिन्छ? म यो भन्न चाहन्छु अहिले नेपालमा जे परिवर्तन भएको छ त्यो नेपाली काङ्ग्रेसको दूरदर्शिताको कारणले, नेपाली काङ्ग्रेसको नेतृत्व भएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा नै अरू सबै राजनीतिक दल र शक्तिहरू तपाईँको स्वीकार गरेर आएको छ। त्यस कारणले यसको सफल सञ्चालन पनि नेपाली काङ्ग्रेसले नै गर्न सक्छ भनेर हामीले भन्नुपर्छ। म सभापति भएपछि त्यो भन्न चाहन्छु, त्यो रूपमा पार्टीलाई पनि युनाइट गर्न चाहन्छु। र त्यस्तै युवा जमातलाई पनि अहिले तपाईँको नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भनेदेखि क्रियाशील सदस्यताको सङ्ख्यालाई अध्ययन गर्ने हो भने 35%भन्दा बढी अब युवा जमात नेपाली काङ्ग्रेसमा आएको छ। त्यो यो कुराको प्रमाण हो कि नेपाली काङ्ग्रेसमा युवाहरूको आकर्षण बढेको छ। हो त्यसलाई युवा जमातलाई तपाईँको सङ्गठनमा अवसर दिने, सहभागिता गराउने, उनीहरूको नेतृत्व विकासको लागि उपयुक्त कदमहरू चाल्ने र नेतृत्वमा ल्याउने, नेतृत्वमा पुस्तान्तरण जुन छ, उपयुक्त पुस्ताले उपयुक्त समयमा अवसर नेतृत्व पाउनुपर्छ। त्यसको लागि म सहजकर्ताको भूमिका निर्वाह गर्न चाहन्छु सभापति भएर। यी सबै काम हो र सङ्गठनलाई पनि सुधार गर्नु जरुरी छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा म सभापति भइसकेपछि नेपाली काङ्ग्रेसलाई अझै आदिवासी, दलित, जनजाति, महिला, मधेसी, मुसलमान, थारू, अल्पसङ्ख्यक, अपाङ, तेस्रो लिङ्गी जे छ नि, हिमाल, पहाड, तराई, मधेस सबै क्षेत्रको जनताले, दाजुभाइ दिदीबहिनीहरूले नेपाली काङ्ग्रेस हाम्रो पार्टी हो है, सबैको प्रतिनिधित्व गर्छ, सबैको हक हितलाई यसले ख्याल गर्छ, सुरक्षित गर्छ, काम गर्छ। हो त्यस्तो किसिमको पार्टी बनाउनको लागि त पार्टीको सङ्गठनात्मक संरचनामा यदि कुनै किसिमको थप सुधारको जरुरत छ भने त्यसको लागि पनि म अध्ययन गराउँछु र पार्टीलाई सहज र सङ्गठित रूपले अगाडि बढाउनको लागि म सभापतिको आफ्नो भूमिका प्रस्तुत गर्नेछु। तपाईँले यो सभापतिको तयारी गर्दै गर्दा पनि धेरैवटा पक्षहरूसँग छलफल गरिराख्नु भएको छ। अहिलेको सभापति, वरिष्ठ नेता, त्यसैगरी सभापतिका अरू आकाङ्क्षीहरू, युवा नेता, महिलादेखि विद्यार्थी सबैसँग तपाईँ संवादमा हुनुहुन्छ निरन्तर। र विशेष गरी तपाईँले पछिल्लो समय गरेको संवादमा महामन्त्री शशाङ्क कोइराला र कङ्ग्रेस नेता प्रकाश मानसिंह, जो आफै पनि सभापतिको आकाङ्क्षी हुनुहुन्छ, उहाँहरूसँग निरन्तर रूपमा गरेको भेटघाटलाई अहिले अर्थपूर्ण रूपमा पनि हेरिएको छ। तपाईँहरूको भेटघाटमा के भइराखेको छ? उहाँहरू तपाईँको उम्मेदवारीप्रति हामी तीनजनाको भेटघाट अत्यन्त सकारात्मक भइरहेको छ। अर्थपूर्ण हुनु त राम्रै कुरा हो नि त। अर्थपूर्ण छ पनि, परिणाममूलक पनि हुन्छ, सकारात्मक छ। हामी तीनैजनाको भेटघाटले नेपाली काङ्ग्रेसलाई बलियो बनाउँछ, लोकतन्त्रलाई बलियो बनाउँछ, नेपाली काङ्ग्रेसले राम्रो दिशा तपाईँको पाउँछ। तीनजनाको छलफलले भेटघाट हामी त्यसमा आफूले केन्द्रित गरेका छौँ। अहिलेसम्म तपाईँहरूको चरणबद्ध भएको छलफलको आधारले तपाईँहरूलाई जसले शुभेच्छा राखेर हेरिरहनुहुन्छ, उहाँहरूले तपाईँहरू तीनमध्ये मिलेर एकजना मात्रै उम्मेदवार भएको पाउने सम्भावना छ? होइन, सम्भावना कुनै पनि बन्द भएको छैन। अब हामी तीनजना उम्मेदवार हुन्छौँ कि तीनजनामध्ये एकजना उम्मेदवार हुन्छौँ, त्यसको टुङ्गो लागेको छैन। र त्यो मात्रै तपाईँको तीनजनाको बिचको एकताको
अथवा नेपाली काङ्ग्रेसमा तिनजनाले गर्ने योगदानको अथवा नेपाली काङ्ग्रेसको दिशा र देशको दिशालाई सही ढङ्गले परिचालन गर्ने कामको लागि यो पदमा मिल्यो भने ठिक, पदमा मिलेन भने ठिक त्यस्तो हुँदैन कि राजनीतिलाई त्यसरी सङ्कुचित रूपमा हेर्नु हुँदैन। तपाईँले अब सभापतिको उम्मेदवारी त दिन्छु भनेर भन्नुभएको छ, त्यसबाहेक तपाईँको अब त्यहाँ अरू पदाधिकारी अरू टिम पनि हुन्छ नि। विमलेन्द्र निधि 14औं महाधिवेशनमा सभापतिको दावेदारीसहित आउँदा तपाईँको टिम चाहिँ कस्तो हुन्छ? केही संवाद छलफल के तयारी गर्नुहुन्छ? सबमा गरिरहेको छु। उपयुक्त समयमा घोषणा हुन्छ। साथीहरू मसँग छलफल गरिरहनु भएको छ, म पनि साथीहरूसँग छलफल गरिरहेका छौँ र यसमा सबै समावेशी मिलाएर युवा पुस्तालाई अनि त्यसपछि तपाईँको जुन समावेशिताको कुरा छ नि त्यसलाई ध्यानमा राखेर हामीले टिम बनाउँछौँ। थोरै अब सरकारको बारेमा प्रवेश गरौँ। अहिले तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार छ, तर सरकारले 1.5 महिना भइसक्दा पनि पूर्णता पाउन सकेको छैन। किन अलमल भइराखेको छ यो? यो माधव नेपालजीको पार्टीको दर्ता गर्ने निर्वाचन आयोगले जुन छ नि त्यो 22 गतेसम्मको समय लिएको छ। त्यसले छ एउटा प्रमुख कारण त्यो हो। माधव नेपालजीले शेरबहादुर देउवाको नेतृत्वमा सरकारबाट ठुलो समर्थन गर्नुभएको छ। त्यस कारणले उहाँहरूको राजनीतिक जुन अवस्था हो त्यसको लागि त हामीले पर्खिदिनुपर्छ नि त। त्यो एउटा प्रमुख कारण त्यो हो। ढिलाइ त भएकै छ, ढिलाइ भएको छैन भन्ने कुरा होइन। बाहिर हेर्दाखेरि 50 दिन कति भइगयो, अहिले मन्त्रीमण्डल विस्तार गर्न सकेन। त्यसमाथि टिप्पणी हुनु स्वाभाविक कुरा हो, तर बाहिर पनि कुरा आएकै छ। माधव नेपालजीको उहाँले रिक्वेस्ट गर्नुभएको छ 22 गतेसम्म नगर्नुहोस् भने। पछिल्लो समय केही अन्तर्राष्ट्रिय सरकार जोडिएका मुद्दाहरू पनि सतहमा आएका छन् र त्यसलाई लिएर सरकारले कूटनीतिक ढङ्गबाट राम्रो पहल गर्न सकेन भनेर पनि त्यस क्षेत्रका जानकारहरूले टिप्पणी गरिराखेका छन्। जस्तो एउटा अब यो अमेरिकी सहयोग परियोजनासँग जोडिएको MCCको विषय, त्यसै गरी हुम्लामा चीनले सीमा मिच्यो भनेर पनि एक खालको कार्यदल नै गठन भएको अवस्था छ अध्ययनका लागि। र अर्को दार्चुलामा जुन भारतीय सुरक्षा बलले तुन काटिदिँदा नेपाली बेपत्ता भएको सन्दर्भलाई लिएर अहिले अमेरिका, भारत र चीनसँगको विषय नेपालमा आएको छ र त्यसलाई लिएर सडक प्रदर्शनहरू भइराखेका छन्, विविध टिप्पणीहरू भइराखेका छन्। यो मामिलामा चाहिँ काङ्ग्रेसभित्र केही छलफल भएको, प्रधानमन्त्रीसँग केही संवाद यहाँको भएको छ? छलफल भएको छ। अब यो सबै विषयमा प्रधानमन्त्रीसँग छलफल संवाद भएको छ। MCCको बारेमा पनि छलफल संवाद भएको छ। राम्रै कुरा भएको छ नि। 11वटा प्रश्न मुद्दाहरूलाई लिएर अमेरिकी सरकारसँग नेपाल सरकारले जुन सोधेको छ, अमेरिकी दूतावासले पनि त्यसलाई सकारात्मकै लिएको छ। त्यस कारणले MCCको बारेमा जुन शङ्का उठिरहेको थियो त्यसको सम्बोधन गर्न त नेपाल सरकारले प्रयास गरिरहेको छ। राम्रै कुरा हो। चीनमा जीवन शाहीजीले जुन स्थलगत निरीक्षण गरेर प्रतिवेदन दिनुभएको छ, योभन्दा पहिलेको सरकारले त्यसलाई हल्का ढङ्गले लियो, केही भएको छैन भन्यो। अध्ययन नगरिकन, सिडोसँग पनि सल्लाह नगरिकन त्यतिकै प्रतिक्रिया दिइदियो सरकारी स्तरमा। त्यो गलत छ। कति कारगर गठन भएको छ, राम्रै भएको छ। त्यस कारण अध्ययन नगरिकन कहिले कुराहरूको बारेमा भन्नु राम्रो कुरा। त्यस कारण यो कूटनीतिक क्षेत्रमा ठिक काम भएको छ। धामीको बारेमा पनि सरकारले टोली गठन गरेर के रिपोर्ट ल्याएको छ। त्यस कारणले सरकारले यी सबै कुरालाई सही ढङ्गले लगेको म ठान्छु। विगतको सरकारको भन्दा अहिलेको सरकारले कूटनीतिक माहौलमा ठिकै काम गरिरहेको छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँ अब काङ्ग्रेसको महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेको छ, सभापतिको दौडमा हुनुहुन्छ। आम काङ्ग्रेस कार्यकर्ताहरूलाई र आम नागरिक जस्तै तपाईँको उम्मेदवारीलाई चासोका साथ हेरेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? म नेपाली काङ्ग्रेसका वडा तहदेखिका क्रियाशील सदस्यहरूलाई यसले जो भाग लिनुभएको छ, हिजो आज जो निर्वाचित हुनुभएको छ, उहाँहरूलाई तपाईँको माध्यमबाट बधाई दिन चाहन्छु। र उहाँहरूको निर्णयबाट नै महाधिवेशन प्रतिनिधिसम्मको तपाईँको चयन हुन्छ भनौँ न। कस्तो किसिमको महाधिवेशन प्रतिनिधि आउनेछ त्यो क्रियाशील सदस्यहरूले क्षेत्रबाट, पालिकाबाट, प्रदेशबाट जसरी पठाउनुहुन्छ त्यसरी आउँछ। त्यस कारणले एउटा नेपाली काङ्ग्रेसको सभापतिको निर्वाचन पनि त्यसैमा निर्भर गर्दछ। अन्ततोगत चरणबद्ध रूपमा म सबैसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि कि अहिले सबभन्दा बढी जरुरत छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचना जुन हामीले निर्माण गरेका छौँ त्यसको पक्षमा अब भोलिको सभापति आओस्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट जो सभापति बन्छ त्यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, त्यस्तै यो संविधानका सबै मुद्दा मैले भन्ने गर्छु। राष्ट्रियता एक,
लोकतन्त्र 2, समाजवाद 3, गणतन्त्र 4, संघीयता 5, समावेशिता 6, धर्मनिरपेक्षता 7, मिश्रित निर्वाचन प्रणाली 8, अहिंसा र शान्ति 9। यो 9वटा नेपाली काङ्ग्रेसको पनि र अहिलेको संविधानको पनि फन्डामेन्टल एलिमेन्ट्सहरू हुन्। अब यसैलाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ। त्यस कारणले यो वैचारिक प्रश्नता चाहियो। म नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने त्यसप्रति प्रतिबद्ध रही आफ्नो सङ्गठनलाई सुदृढीकरण गर्ने, आफ्नो वार्डमा तपाईँको मतदाता र जनतासँग जोड्ने र रुख चिन्हलाई जिताउने गरी नेतृत्वको पनि चयन गर्ने र सङ्गठन सुदृढीकरण गर्ने काममा सक्रिय हुनको लागि म सबैसँग अपिल गर्न चाहन्छु। यहाँले भने जस्तै संविधानको स्वामित्व लिन सक्ने र वैचारिक प्रष्टता सहितको नेतृत्व स्थापित गर्न तपाईँहरूलाई सफलता मिलोस् हामी पनि कामना गर्छौँ। र यो व्यस्तताका बिच पनि हामीलाई समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद दुलालजी, तपाईँको सबै टिमलाई पनि न्युज 24 टेलिभिजन च्यानलले पनि म मेरो कुरा दर्शकहरूको सामुन्नेमा, नेपाली दाजुभाइ दिदीबहिनीहरूको सामुन्नेमा, दुनियाँको सामुन्नेमा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन र त्यसमा एकजना सभापतिका आकाङ्क्षी विमलेन्द्र निधि, उहाँको उम्मेदवारी किन र उहाँले सभापति भएर आउनुभयो भने के गर्नुहुन्छ लगायतका विविध पाटाहरूका बारेमा हामीले समीक्षा गर्ने प्रयास गऱ्यौँ। आजका लागि 6 प्रश्नको समय सकिएको छ। आजका मेरा अतिथि नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।